नेपालमा अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग तेज हुँदैछ। मान्छेहरू भन्छन् बलियो प्रधानमन्त्री आए देश चाँडै अघि बढ्छ। तर नेपाल जस्तो भौगोलिक, राजनीतिक र संवेदनशील देशमा यो व्यवस्था सही हो कि होइन? आज हामी यसको फाइदा, बेफाइदा र सम्भावित जोखिमहरूको कुरा गर्नेछौँ। फाइदाहरू: स्थिर र बलियो सरकार। अहिलेको नेपालमा सरकार पटक पटक बदलिन्छ। कुनै पनि प्रधानमन्त्री 2-3 वर्ष पुरै बस्नै पाउँदैन। कारण गठबन्धन, पद बाँडफाँड, आपसी झगडा। यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आए भने यस्तो हुँदैन, किनभने प्रधानमन्त्रीलाई जनताले सिधै जिताएकाले कसैले सरकार ढाल्नै सक्दैन। हरेक 6-7 महिनामा प्रधानमन्त्री बदलिँदैन। नीति योजना लामोसँग टिक्ने भएकोले काम छिटै हुन्छ। राजनीतिक सौदाबाजी कम हुन्छ, मतलब नेताहरू बीच डिल कम हुन्छ। आजको नेपालमा यस्तो धेरै हुन्छ। यो मन्त्रालय दे, त्यसपछि मात्र सरकारलाई सपोर्ट गर्छु। हाम्रो पार्टीलाई प्रधानमन्त्री दे, नदिए सरकार ढालिदिन्छु। यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए मन्त्रीलाई सरकार टिकाउन कसैको माग मनाउनु पर्दैन। मन्त्री बनाउने खेल कम हुन्छ। 5 पार्टीहरू मिलेर चलाएको सरकार भन्दा एक व्यक्तिको नेतृत्वमा चल्ने सरकार चाँडो डिसिजन गर्न सक्छ। विकासका काम छिटो हुन्छ कि कति समय कुरा मिलाउन पार्टीहरू सम्झाउनमै खर्च हुन्छ। यदि प्रत्यक्ष प्रधानमन्त्री भए प्रधानमन्त्रीले छिटो आदेश दिन सक्छन्। कागजपत्रको ढिलाइ कम हुन्छ। सडक, अस्पताल, जलविद्युत जस्ता परियोजना वार्षिक ढिलाइमा पार्न दिने सम्भावना कम हुन्छ। जनता सिधै जोडिन्छन्। जनताले आफै छान्ने भएकोले हामी बल्ल आफ्नो नेता पायौँ भन्ने भावना आउँछ। यसले सरकारप्रतिको भरोसा बढाउँछ। जनताले निर्णयप्रति सम्मान गर्छन्। राजनीतिक चेतना बढ्छ। प्रधानमन्त्रीको जिम्मेवारी: प्रधानमन्त्रीले राम्रो काम गरेनन् भने उहाँलाई बहाना लगाउन पाउँदैनन्। जस्तै गठबन्धनले रोकेर काम भएन, पार्टीहरूले साथ दिएन, प्रत्यक्ष प्रधानमन्त्रीले यस वा नोमा मात्र जवाब दिनुपर्छ। काम भयो कि भएन जनता सिधै हेर्दैछन्। जस्तै रोजगारी, भ्रष्टाचार रोक्नु, विकास, यो सबै जिम्मा प्रधानमन्त्रीको टाउकोमा पर्दछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बेफाइदाहरू: शक्ति एकै व्यक्तिमा केन्द्रित हुने खतरा। प्रधानमन्त्रीलाई धेरै शक्ति दिँदा यदि प्रधानमन्त्री नै खराब मानसाय भयो भने देशलाई ठुलो जोखिम हुन्छ। प्रधानमन्त्रीले मन लागेको डिसिजन गर्न सक्छन्। पार्टी, सांसद, अदालत सबैभन्दा माथि उठ्न सक्छन्। विरोध गर्नेलाई थिच्न सक्छन्। कुनै एक व्यक्तिले सबै शक्ति चलाउने हो भने लोकतन्त्र कमजोर हुन थाल्छ। सांसद, मन्त्रीहरू कमजोर हुने। संसद भनेको देशको आवाज हो। यदि प्रत्यक्ष प्रधानमन्त्री आए सांसदहरू केवल हेर्ने मात्र हुन सक्छन्। सांसदहरूको भूमिका घट्छ। नीतिहरू एकोरो बन्छ। उदाहरण, कुनै कानुन बनाउँदा अब जसरी बहस हुन्छ त्यो कम हुन सक्छ। प्रधानमन्त्रीले भनेको नै अन्तिम हुने। डोनाल्ड ट्रम्प, पुतिन जस्ता स्थिर हुने डर। यदि अत्यन्तै करिश्मा भएको, कडा बोल्ने, जनता भावनामा डुब्ने नेता आयो भने कानुनभन्दा माथि उठ्ने, न्याय प्रणालीलाई दबाब दिने, फेरि प्रणाली परिवर्तन गर्ने जस्ता जोखिम देखिन सक्छ। नेपाल जस्तो कमजोर संस्थागत संरचना भएको देशमा यो जोखिम अझै बढी मानिन्छ। अन्त्यमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रणाली सुन्दै धेरै राम्रो लाग्छ। बलियो नेता, स्थिर सरकार। तर नेपाल जस्तो भौगोलिक, राजनीतिक र कूटनीतिक रूपमा संवेदनशील देशमा हामीले भावनाले होइन, साँचो कुरा बुझेर हेर्नुपर्छ। यदि सही व्यक्ति चुन्न सक्ने ग्यारेन्टी भए यो प्रणाली फाइदाजनक हुन सक्छ। तर गलत व्यक्ति आयो भने शक्तिको दुरुपयोग, तानासा, संस्थाहरू कमजोर र देशको सन्तुलनै बिग्रिन सक्छ। त्यसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राम्रो वा खराब होइन, यो शक्ति कसैलाई दिनु अघि देशको क्षमता, कानुन, सुरक्षा र प्रणाली कति बलियो छ भन्ने कुरा बुझ्नु जरुरी छ। नेपालमा परिवर्तन चाहिएको हो, तर हतारमा होइन, सोचेर, बुझेर र सही दिशामा। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।